हेलो एभ्रिवान वेलकम ब्याक टु द बिटकोइन दाई च्यानल र आज हामी कुरा गर्नेछौँ अफकोर्स बिटकोइनकै बारेमा। बिटकोइनको प्राइस 52,000 जति पुगेको छ होइन, 50,000 क्रस गरिसकेको थियो, अहिले 51,800तिर चाहिँ रहेछ होइन। अब यो प्राइसमा किन्दा ठिक हुन्छ या हामीलाई अझै वेट गर्दा चाहिँ ठिक हुन्छ, के थाहा प्राइस ड्रप हुन्छ कि, यस्तो खालको क्वेसनहरू छ भने मनमा यो भिडियो चाहिँ पुरा हेर्नुहोस्। अब हामी कुरा गरौँ बिटकोइनको प्राइस चाहिँ 51,000 छ। लास्ट इयर जनवरी जुन चाहिँ एक वर्ष पछाडि फर्केर हेर्ने हो भने चाहिँ जनवरी फेब्रुअरीतिर कति थियो त 20,000तिर थियो। 20,000बाट डबलभन्दा बढी भइसकेको छ। र बिटकोइनको बारेमा अझै पनि डाउट छ भने तपाईँले बिटकोइनको रिसर्च गर्न चाहिँ एकदमै म अनुरोध गर्छु। सबैजनाले बिटकोइनको बारेमा पढ्न जरुरी छ, बिटकोइन के हो भनेर बुझ्न जरुरी छ। कसैलाई पनि ट्रस्ट नगर्नुहोस्। मैले राम्रो छ भनिरहेको छु तर नराम्रो पनि हुनसक्छ, त्यही भएर आफै रिसर्च गर्ने हो। तर जति मैले बुझेको छु हामी बिटकोइन भनेको एउटा यस्तो खालको एसेटको कुरा गर्दैछौँ जुन ह्युमन सिभिलाइजेसनमा फर द फर्स्ट टाइम क्रिएट भएको छ। यस्तो हार्ड एसेट जसलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन, जसलाई कसैले पनि म्यानिपुलेट गर्न सक्दैन, जसको सप्लाई फिक्स्ड छ, जसको इन्फ्लेसनको बारेमा अबको 100 वर्ष पछाडि के इन्फ्लेसनको रेटमा चाहिँ यो बिटकोइन चल्छ भन्ने म म्याथमेटिकली क्यालकुलेट गरेर एकदमै 100% एक्युरेसीका साथ भन्न सक्छु। त्यस्तो खालको एसेट फर द फर्स्ट टाइम ह्युमन सिभिलाइजेसनमा आएको छ र यसलाई जेसुकै गर्नुहोस् तर इग्नोर चाहिँ नगर्नुहोस्। डाउट गर्न अलाउड छ, तपाईँ आफै रिसर्च गर्नुहोस् यसको डाउट क्लियर गर्नु मन छ भने। तर यसलाई इग्नोर गर्न चाहिँ यदि गर्नुभयो भने चाहिँ आई थिङ्क यु गोना मिस बिग टाइम है त। अब यति भन्दै हामी कुरा गरौँ बिटकोइनको प्राइस अब के हुन्छ त। बिटकोइन एकदम माथि गइसकेको छ। अब यो जुन चाहिँ इन्डेक्स छ हामीले चाहिँ फन्डिङ र प्रिमियम इन्डेक्स चाहिँ जुन राखेका छौँ यसमा पनि के इन्डिकेसन गरिरहेको छ भने अहिले किन्नु हुँदैन सर। र एकदम बेसिक लेमेनको टर्ममा भन्ने हो भने चाहिँ जब यो तलतिर चाहिँ यो बारहरू चाहिँ देखाइरहेका छौँ नि होइन, यो बार चाहिँ तल हुँदा चाहिँ किन्ने टाइम हो, माथि हुँदा चाहिँ बेच्ने टाइम हो। भन्नुको मतलब एटलिस्ट नकिन्ने टाइम हो। अब बेच्ने भन्नाले सिधै बेच्न पनि हुँदैन, अरू इन्डिकेटर पनि हेर्नु त परिहाल्छ। तर बेसिक अहिले यो जुन चाहिँ इन्डिकेटर छ बिटमेक्सको फन्डिङ र प्रिमियमको इन्डेक्स हो, यो चाहिँ यो हेर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ वेट गर्नु चाहिँ जरुरी छ भन्ने चाहिँ देखाउँछ। यो तलतिर जब झरेको हुन्छ नि त्यति बेला किन्ने हो, यो टाइममा किन्ने, यो टाइममा नकिन्ने है त। बेसिक कुरा। अनि ग्रिड र हाम्रो फियरको इन्डेक्स हेर्ने हो भने नि अहिले एकदमै ग्रिडमा छ, त्यो त विदाउट डाउट हामी भन्न सक्छौँ। हामी 40,000बाट 50,000मा मुभ गरेको विदिन लाइक भनौँ न 1 मन्थमा मुभ गरिरहेको छौँ। त्यही भएर ग्रिड त पक्कै छ मार्केटमा चाहिँ, मार्केटमा ग्रिड छ अहिले चाहिँ। त्यही भएर अलिकति वेट गर्न चाहिँ सजेसन दिइरहेको हुन्छ यो सिग्नलहरूले। हामी स्टोक्यास्टिक आरएसआईको पनि कुरा गरौँ। म एकचोटि यो हटाउँछु है त, यो हटाउँछु अनि हामी स्टोक्यास्टिक आरएसआईको कुरा गर्छौँ। स्टोक्यास्टिक आरएसआई पनि कतातिर छ, अलमोस्ट 199तिर छ। एकदमै ओभरबटको सिचुएसन छ यो चाहिँ। यो तल आउन दिनुपर्छ, तर तल आउँछ र भन्ने कुरा हो है त। अब डेलीको केसमा भनौँ न हामी डे टु डेको हिसाब गरिरहेछौँ, मेबी नआउन पनि सक्छ अथवा आउन पनि सक्छ, आउने चान्स एकदमै भोलाटाइल हुनसक्छ डे टु डेको हामी कुरा गर्दा चाहिँ। तर एटलिस्ट मन्थली हेरौँ, अलिकति मन्थली हेर्ने हो भने चार्ट एकदमै माथि छ र यहाँ देख्न सक्छौँ कि क्रस भएको छ है त। अब यो क्रस भयो भने चाहिँ यदि ब्लू लाइन चाहिँ तलपट्टि आयो, रेड लाइन चाहिँ माथितिर गयो भने यहाँ चाहिँ डम्प हुने चान्स छ। किनकि एभ्री टाइम जब चाहिँ ब्लू लाइन चाहिँ तल आउँछ र रेड लाइन चाहिँ माथि जान्छ, के भएको छ यो पिकमा बियर मार्केट क्रिएट भएको छ नि त। सो तल जाने चान्स पनि छ, यहाँ पनि के भएको छ सेम थिङ है। यहाँ पनि अब सिचुएसन यहाँ अलिकति डिफ्रेन्ट छ, तल माथि भइरहेको छ। तर पनि इच एन्ड एभ्री टाइम हाम्रो चाहिँ जब इन्डिकेटर चाहिँ रेड लाइन चाहिँ माथि आउँछ त्यसपछि डम्प नै हुन्छ। सो मेबी हामी एउटा मिनी डम्प वेट गर्न चाहिँ सक्छौँ यहाँनिर। त्यही भएर एन्ट्री अहिले गरिहाल्नुपर्छ भन्ने छैन। तर अब रिस्क कहाँनिर छ भन्ने कुरा आयो। रिस्क कहाँनिर छ भन्दा बिटकोइन नेक्स्ट कहाँ पुग्छ त। अब बिटकोइन चाहिँ तल आउने भनेको मेबी धेरै नै तल आयो भने हामी यो 200 मुभिङ विकको अथवा EMA 21 को चाहिँ हामीले विकली मुभिङ एभरेजमा चाहिँ हेर्न सक्छौँ है त। त्यसलाई म विकलीमा चाहिँ चार्ट राख्छु र अहिले कति छ भन्दा यो 40,000तिर चाहिँ यो ब्लू लाइनले जुन देखाइरहेको छ 40,000को प्राइस चाहिँ इन्डिकेट गरिरहेको छ। बिटकोइन तल गयो भने 40,000मा झर्न सक्छ, सिम्पल कुरा हो अहिले भन्न खोजेको चाहिँ है त। त्यहाँनिर चाहिँ सपोर्ट चाहिँ क्रिएट छ, एकदम स्ट्रङ खालको सपोर्ट आउने छ 40,000को प्राइसमा चाहिँ। र बिटकोइन 40,000मा आउला नआउला त्यो छुट्टै कुरा छ, तर बिटकोइन कहाँसम्म पुग्छ त। जुन यो हाभिङ टु फ्लोको मैले चाहिँ एउटा मोडल बनाएको थिएँ लास्ट इयर नै हो। यो मोडलले के भन्छ भने कम्तीमा पनि हाम्रो 2028को हाभिङतिर चाहिँ 167,000 आउनेछ ड्रप भएर भनेर मैले भनिरहेको छु। यो भन्नुको मतलब के हो भने बिटकोइनको प्राइस एटलिस्ट पनि 167,000
पुग्नेछ अहिलेको बुलरनमा चाहिँ। लास्ट बुलरनमा 53,000 कटेको थियो, अफकोर्स कटेको थियो, र अहिलेको हाभिङमा चाहिँ कतिको प्राइसको अराउन्डमा चाहिँ हुनेछ त? यो अप्रिलमा जुन आउँदैछ, अब मात्र 2 महिना मात्रै बाँकी छ, त्यति बेला 53,000 को वरिपरि हुनेछ भनेर चाहिँ यसले प्रिडिक्सन गरिरहेको छ। हुनेवाला छ अफकोर्स। 52,000 त हिजो भर्खरै पुगेको छ, त्यही भएर $53,500 त जाने नैवाला छ। अब हामीहरू के चाहिँ एउटा गेस गर्न सक्छौँ भने, के एउटा प्रिडिक्सन गर्न सक्छौँ भने बिटकोइनको प्राइस कम्तीमा पनि $167,000 सम्म पुग्नेवाला छ अबको 1 वर्ष अथवा 1.5 वर्षभित्र। यदि प्राइस 167,000 सम्म पुग्यो भने अनि तपाईँले चाहिँ 40,000 मा झर्छ अनि म किन्छु भनेर वेट गर्नुभयो, प्राइस चाहिँ मेबी 45,000 मा आउला रे। 40,000 आउँदाखेरि चाहिँ के भयो त? मिस गर्नुभयो नि त। म 40,000 मा किन्छु भनेर बस्ने, तर बिटकोइन चाहिँ झरेर 45,000 टच गर्ने बित्तिकै माथितिर जान थाल्यो भने त्यति बेला तपाईँले के त 40,000 लाई 4 टाइम्स गर्न सक्नुहुन्थ्यो हैन। अब 50,000 मै किनेको भयो भने तपाईँको कम्तीमा पनि 3 टाइम्स तपाईँले चाहिँ आफ्नो एसेटको भ्यालु चाहिँ बढाउन सक्नुहुन्थ्यो। त्यही भएर अब यहाँ चाहिँ रिस्क के छ भन्दा हाम्रो रिस्क कम छ, रिवार्ड बढी छ। यस्तो खालको चाहिँ सिचुएसन आउँदाखेरि चाहिँ हामीले वेट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है त। अब यसलाई चाहिँ 40,000 मा आउँछ अनि म किन्छु भनेर वेट गर्नु चाहिँ बढी रिस्की हुन्छ, किनकि तपाईँले मिस गर्ने भनेको चाहिँ रिवार्डको जुन चाहिँ चान्स छ यसलाई चाहिँ 3 टाइम्स तपाईँले चाहिँ बढी बनाउन सक्नुहुन्छ नि त। अब घट्यो भने त 50,000 मा तपाईँले 100 रुपियाँ राख्नु भएको थियो, घटेर 40,000 मा पुग्यो भने कति नै घट्छ र हैन? धेरै घट्दैन नि। जम्मा 10,000 को चाहिँ घट्नु भनेको कति नै पर्सेन्टेज हो र। ल यो पर्सेन्टेजकै हिसाबले पनि हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ अहिले ल 40,000 मा चाहिँ तल ड्रप भयो भने भर्खरै 22% चाहिँ घट्ने हो। तपाईँसँग चाहिँ भनौँ न $78 चाहिँ स्टिल हुनेछ $100 राख्नुभएको भए, तर यो 3 टाइम्स बढी भएको भए $100 तपाईँको $300 सम्म हुने चान्स छ। त्यही भएर रिवार्ड बढी छ। र अब हामी अल्ट कोइनहरूको बारेमा नि कुरा गरौँ। अरू कोइनहरू कुन चाहिँ किन्न चाहिँ ठिक छ, कुन चाहिँ किन्न ठिक छैन, म एकदमै ब्रिफली चाहिँ बताइदिनेछु, सर र जानेछु है त। हाम्रो यो पेजमा आई थिङ्क 300 वटा चाहिँ आउनेवाला छ। सो सर हेरौँ है त अब कुन चाहिँ हुन्छ। मैले यहाँ चाहिँ टप 30 मा चाहिँ सबभन्दा बढी चाहिँ प्राइस कसको गइरहेको छ त्यसको हिसाबले हेर्दैछु। ल ठिक छ। यहाँबाट बिटटेन्सर किन्दा राम्रो। बिटटेन्सर भनेको एकदमै राम्रो खालको प्रोजेक्ट छ। $6,000 को चाहिँ कोइन हुन सक्ने एकदमै हाई प्रोबेबिलिटी चाहिँ छ। अर्को कुन हुनसक्छ त? यहाँ हेर्दै जाउँ होइन। यसलाई चाहिँ एकदम सिरियसली लिनु हुँदैन, तर कुन चाहिँ राम्रो छ जस्ट मलाई लागेको यस अथवा नोको रूपमा चाहिँ मैले हेर्दैछु। स्ट्याक्स, किनभने बिटकोइनको टपमा चाहिँ क्रिएट भएको लेयर 2 हो। स्ट्याक्स पनि 10 टाइम्स जान सक्ने हाई प्रोबेबिलिटी छ है त। स्ट्याक्स भनेको वान अफ द राम्रै खालको चाहिँ हो। टिम पनि एकदमै दामी छ, काम पनि एकदम राम्रो गरिरहेको छ। स्ट्याक्स बिटकोइनको टपमा, बिटकोइनको इकोसिस्टम एकदमै ठुलो छ। कुन ठिक हुन्छ त? मिम कोइनमा डग विथ ह्याट, ओके दिस इज अल्सो गुड है त। तर यो 400 को चाहिँ मार्केट क्याप छ, थाहा हुँदैन मिम कोइन भनेको। अब यो 4 बिलियन को हुनसक्छ, सिधै 4 बिलियन जान सक्ने चान्स छ कि छैन भन्ने, यो जान सक्छ, तर पनि अलिकति हाई नै भयो त। अब मिम कोइनहरू किन्ने छ भने लाइक 100 मिलियन को अराउन्डमा चाहिँ किन्दा मात्रै राम्रो है त। मार्केट क्याप चाहिँ 100 मिलियन को अराउन्डमा छ भने त्यो मिम कोइनहरू किन्दाखेरि ठिक हुन्छ। यति धेरै हाईमा गएको पनि मिम कोइन किन्न चाहिँ हुँदैन है त। लाइक 7 डेजमा 100% ले अलमोस्ट बढिसकेको छ। अलिकति वेट गर्दा बेस्ट। यो मिस भयो भने अर्को पनि आउँछन्। अब हाभिङ पछि पनि मिम कोइनहरू आउँछन् हैन, तिनीहरूमा चाहिँ इन्भेस्ट गर्दा हुन्छ। मिम कोइनको लागि चाहिँ चिन्ता मान्नु पर्दैन, इन्भेस्टिङ गर्ने चाहिँ टाइम स्टिल छ मिम कोइनमा चाहिँ, अरूमा चाहिँ नहुन सक्छ। अर्को किन्नलाई एकदमै पर्फेक्ट चेनलिङ्क 11 बिलियन को चाहिँ मार्केट क्याप छ। यो वान अफ द बेस्ट हाम्रो चाहिँ क्रिप्टो करेन्सीको एसेट हो। मैले चाहिँ मेरो चाहिँ कुरा गर्दा चाहिँ पर्सनल्ली कुरा गर्दा बिटकोइन छ द फर्स्टमा, सेकेन्डमा इथेरियम नै ठिक छ, र थर्डमा चाहिँ चेनलिङ्क आउँछ। त्यसपछिका बाँकी रहेका अरू सबै अल्ट कोइनहरू हुन् है त। चेनलिङ्क त्यही भएर किन्दा राम्रो, अझै यो माथि जाने चान्स एकदमै हाई नै छ। टप 5 मा आउन सक्छ। टप 5 प्रोजेक्ट नै हो है त। रेन्डर एआई एकदमै हाइप भइरहेको छ। रेन्डरले अलमोस्ट 2 बिलियन को मार्केट रहेछ। 2 बिलियन को मार्केटबाट चाहिँ कम्तीमा पनि 20 बिलियन हुन सक्ने चान्स छ। अफकोर्स छ, रेन्डर पनि किन्दा राम्रो। ओके, हामीहरू अरू हेरौँ। सोलाना 50 बिलियन को मार्केट छ हैन, तर सोलानामा चाहिँ अलरेडी चाहिँ इन्भेस्ट गरिसक्नु भएको छ भने ठिक छ, राख्नुहोस् हैन, माथि जानेवाला छ, तर नयाँ एन्ट्री चाहिँ नगर्दा नै राम्रो हुन्छ सोलानातिर। अर्को हामी हेरौँ है त, कुन चाहिँ हुन्छ त्यहाँ राम्रो। मैले मिस गरेँ भनेर चाहिँ यहाँ नभन्नु होला है त, मिस अब धेरै नै हुनेवाला छ। DYDX पनि राम्रै खालको छ है त। यो पर्पेचुअल जुन चाहिँ मार्केट छ हैन, जहाँ चाहिँ लङ सर्टहरू गरिन्छ, यस्तो खालको मार्केटहरू अलिकति
अगाडि चाहिँ आउनेछन् अबको बुल रनमा चाहिँ, तिनीहरू चाहिँ हाइप हुनेवाला छन्। डज कोइन अलवेज द नम्बर 1 भनौँ न मिम कोइन हो, मिम कोइनहरूको बिटकोइन चाहिँ डज कोइन हो। सो अब एलन मस्कले एउटा मात्रै ट्विट गर्ने बित्तिकै यो 10x ले माथि गइदिन सक्छ, त्यो कुनै भर नै हुँदैन होइन, मिम कोइनको त्यही भएर कुरै नगरौँ। गेमिङको सेक्टर पनि एकदम हाइप हुनेवाला छ। गालाको मेबी गाला चाहिँ त्यस्तो खतरा तरिकाले चाहिँ मुभ नहोला यो बुल रनमा, तर पनि हुन नि सक्छ, त्यही भएर एकदमै केयरफुल चाहिँ हुन जरुरी छ। हेर्न चाहिँ ठिक छ है त गालालाई चाहिँ, तर त्योभन्दा बेटर चाहिँ अरू पनि गेमिङको चाहिँ प्रोजेक्टहरू आइसकेको छ, लाइक नाकामोटो गेम्स भन्ने, मेबी यतातिर कति होला होइन, नाकामोटो गेम्स भन्ने चाहिँ म चाहिँ एकदमै होपफुल छु त्यसको लागि चाहिँ। प्यान्डोरा पनि आएको रहेछ होइन, प्यान्डोरा भनेको ERC-404 रिसेन्टली एकदम हाइप भएको चाहिँ क्याटेगोरी हो। अब यो हाइप भएको कोइनहरू चाहिँ जुन चाहिँ प्रोजेक्टहरू छ नि त्यति राम्रो छैन। अब ERC-404 भन्दा मेबी अब कसैले अर्को निकाल्दैला होइन, BRC-404 निकाल्ला, अर्कोले अर्को 404 निकाल्ला, त्यसमा अलिकति केयरफुल हुने, अलिकति रिसर्च गर्न चाहिँ जरुरी हुन्छ। अलराइट, आज अब यो चाहिँ बोनस कन्टेन्टको रूपमा चाहिँ लिनु होला। अब त्यति नै भन्न चाहन्छु, एकदम केयरफुल हुनुहोस्, इन्भेस्टमेन्ट गर्नलाई चाहिँ राम्रो खालको सिचुएसन आउँदैछ, तर एकदमै केयरफुल हुनुपर्छ। इन्भेस्टमेन्ट गर्ने कुरा हो, धेरै स्क्यामहरू छ, स्क्यामहरूबाट बच्नुहोस् र आफूलाई चाहिँ अप टु डेट राख्नुहोस्। त्यति नै भन्दै हामी आजको भिडियो यति नै गर्नेछौँ। थ्याङ्क यू सो मच सबैजनालाई, बाई बाई।